कमेडियनले भन्दा पनि दर्शकहरूलाई धेरै हँसाउने ठट्टेउली लोकदोहोरी गायकहरू जसले गीत गाएरै कमेडियनले भन्दा धेरै दर्शक श्रोताहरूलाई हँसाउन सक्छन्। आज हामी यस भिडियो अन्तर्गत रहेर यस्ता पाँचजना ठट्टेउली लोकदोहोरी गायकहरूको बारेमा चर्चा गर्न गइरहेका छौँ जसले लाइभ दोहोरी गाउँदा गाउँदै दर्शक श्रोताहरूलाई हँसाएरै मूर्छा पार्ने गर्दछन्। दर्शकबिन, आज हामी यस भिडियो अन्तर्गत रहेर नेपाली लोकदोहोरी क्षेत्रमा आबद्ध भएका र विशेष गरी लाइभ दोहोरी क्षेत्रमा आबद्ध भएका चर्चित कमेडियन लोककलाकारहरूको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियो एकदमै रमाइलो र जानकारीमूलक रहेकाले भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। साथै हामीले यहाँ प्रस्तुत गरेका लोक गायकहरूमध्ये तपाईँहरूलाई मनपर्ने गायकको नाम तल कमेन्ट बक्समा लेखिदिनुहोला। अब ढिलो नगरी लागौँ भिडियोतर्फ। नम्बर 5, छत्रसाही। जुम्लामा जन्मिएका छत्रसाही पछिल्लो समय नेपाली लोकदोहोरी क्षेत्रमा सर्वाधिक चर्चाको शिखरमा रहेका गायक हुन्। विशेष गरी इन्द्रेणी मार्फत उनी चर्चामा आएका हुन्। त्यसो त छत्रसाई इन्द्रेणीमा आबद्ध हुनुभन्दा अगाडि नै लोकदोहोरी क्षेत्रमा आइसकेका थिए। उनले कर्णाली प्रदेशमा चल्ने ठाडी भाका, देउडा लगायतका गीतहरू सार्वजनिक गरिसकेका थिए। बीचमा लोकदोहोरीलाई चटक्कै छोडेर उनले गलैँचा व्यवसाय सुरु गरे र गलैँचा बेच्नकै लागि उनी भारतसम्म पुगेका थिए। भारत पुग्दा उनले भोगेको हेपाई प्रवृत्तिलाई चर्चित कार्यक्रम इन्द्रेणीमा चर्चित गायिका टिका सानु समक्ष पोखेका थिए। गलैँचा बेच्न भारत जाँदा पिटाई खाएको कुरा उनले यसरी ठट्टेउली पारामा गीतै मार्फत सुनाएका थिए। यो सुन्नुहोस्। जिन्दगीमा हेर टिका पाउनु दुःख पाइयो, जहाँ गए नि पार्लाएन इन्द्रेणीमै आइयो, व्यापार गर्न भारत गयो कुटाई पनि खाइयो। कानबुटीमा चर्कन खाँदा कति रोए हौला, अब त्यो दिन तिमीले बाँचुन्जेल सम्झी सम्झी रौला। नम्बर 4, बालचन्द्र बराल। नमस्ते छ्याजालो झोरले है जस्ता काल झैँ गीत गाएका बालचन्द्र बराल पछिल्लो समय भने लाइभ दोहोरीमा सर्वाधिक रुचाइएका गायक हुन्। विशेष गरी उनको हाँसोलाई दर्शक श्रोताहरूले अत्याधिक रुचाएका छन्। गीत गाउँदै टुक्का भर्दै जाने क्रममा उनले बिचमा मिसाउने हाँसोलाई दर्शक श्रोताहरूले अत्याधिक रुचाएका छन्। हुन त उनको त्यही हाँसोमा आपत्ति जनाउँदै राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले उनलाई 6 महिनाका लागि निलम्बन समेत गरेको थियो। तर जनताको मनमनमा बस्न सफल भएका बालचन्द्र बराललाई लोकदोहोरी प्रतिष्ठानको उक्त कारवाहीले खासै असर भने गरेन। अब लागौँ बालचन्द्र बरालको कमेडी गीततर्फ। करिब 6 महिना अगाडि बालचन्द्र बराल अफिसियल युट्युब च्यानलमा बेलमती फुलमती भाकामा गाइएको रत्यौली निकै ठट्यौली रहेको थियो। एकैछिन सुन्नुहोस् यो भिडियो क्लिप। रूपले दुनिया जला छ के गरम खै दुईवटै कला छ नम्बर 3, एन प्रसाद नेउपाने। पाल्पा स्थायी घर भएका गायक एन प्रसाद नेउपाने नेपाली लोकदोहोरी क्षेत्रमा चर्चामा आएको खासै धेरै भएको छैन। करिब 2 वर्ष अगाडिबाट मात्र उनी लोकदोहोरी क्षेत्रमा चर्चामा आएका हुन्। उनको ठट्टेउली पाराले गीत गाउने शैलीलाई नै दर्शक श्रोताहरूले अत्याधिक रुचाएका छन् र उनको उक्त शैलीकै कारण आज उनी यो स्थानसम्म आइपुगेका छन्। उनी गायक एन प्रसाद नेउपानेले चर्चित गायिका रेजिना परियारसँग आजभन्दा 2 वर्ष अगाडि जुनकिरी लाइभ दोहोरी स्टुडियोमा गाएको यो ठट्टेउली गीतको सानो अंश सुन्नुहोस्। हे पर्छ अब पिरती बुन्न कोही छैनन् के नरिसाउ के हे मेरो बुढा बाउ लाउनै लाउनु भो आमा ठ्याक्कै घाँस बोकी आउनु भो। नम्बर 2,
नंबर दुई चीज गुरुङ गोर्खा स्थायी घर भएका गायक चीज गुरुङ करिब डेढ दशकदेखि नेपाली लोकदोहोरी क्षेत्रमा सक्रिय रहेका छन्। दोहोरी साँझ हुँदै लोकसङ्गीत क्षेत्रमा प्रवेश गरेका गायक चीज गुरुङ पछिल्लो समय लाइभ दोहोरी क्षेत्रमा सर्वाधिक रुचाइएको गायक मध्येका एक गायक हुन्। उनका अधिकांश लाइभ दोहोरीलाई दर्शक श्रोताहरूले अत्याधिक रुचाएका छन्। विशेष गरी उनले ठट्यौली पारामा गीत गाउने शैलीलाई दर्शक श्रोताहरूले रुचाएका छन् भने उनले प्रयोग गर्ने अर्ग्यानिक शब्दहरू पनि दर्शक श्रोताहरूको मनमनमा बसेको छ। त्यसो त गायक चीज गुरुङलाई लन्ठु गायक भनेर पनि चिनिन्छ। सारङ्गी संसार युट्युब च्यानलमा दोहोरी गाउने क्रममा उनले एक दिन लन्ठु भन्ने शब्द प्रयोग गरेका थिए। उक्त शब्दलाई नै ब्रान्ड बनाउँदै पछिल्लो समय लन्ठुका श्रृङ्खलाबद्ध भागहरू सार्वजनिक भइसकेका छन्। त्यही लन्ठु शब्दका कारण चीज गुरुङ आज यो स्थानमा छन् भन्दा पनि फरक नपर्ला। एकैछिन सुनौ लन्ठु भाग एकमा गायक चीज गुरुङले यसरी गाएका थिए उक्त टुक्का। ए पढ्न पनि ध्यान गरिनस् आबरै भन्न आउन वान्टु अनि भया आबरै भन्न आउन वान्टु काको केटी उठाएर ल्याइस आबरै तेरी मालाई लन्ठु आबरै तेरी मालाई लन्ठु। नम्बर एक श्याम राणा। स्याङ्जा स्थायी घर भएका चर्चित लोक तथा दोहोरी गायक श्याम राणा करिब डेढ दशकदेखि नेपाली लोकसङ्गीत क्षेत्रमा सक्रिय रहेका छन्। त्यसो त गायक श्याम राणाले चर्चित गायिका विष्णु माझीसँगै दोहोरी क्षेत्रमा प्रवेश गरेको बताउँछन्। उनै गायक श्याम राणाले लाइभ दोहोरी होस् अथवा विभिन्न स्टेजहरूमा निकै ठट्यौली पारामा आफ्ना प्रस्तुतिहरू दिने गर्दछन्। निकै कमेडी पारामा आफ्ना प्रस्तुति दिने गरेका श्याम राणालाई विशेष गरी कमेडी गायककै रूपमा पनि चिनिन्छ। गीत गाउँदै जाने क्रममा उनले बीचबीचमा मिसाउने मसलालाई दर्शक श्रोताहरूले अत्याधिक रुचाएका छन्। श्याम राणा यति चर्चित भाछ भाइरल भाछ बोलाउँछन् ठुल्ठुलो महोत्सवमा पो नबोलाएको त सानसानो त बोलाउँछन् जस्तै पूजा रुद्री श्राद्ध लगायत बिहा व्रत बन्द घरको पूजा एकादशी द्वादशी औँसी पूर्णिमा रतौली मानी बोलाउँछन्। पैसा पाए छोड्दिन मैले त के भन्छ गरे यसरी पछिल्लो समय यी चर्चित गायकहरूले उत्कृष्ट र मनोरञ्जनात्मक तरिकाले गीतहरू गाएर दर्शक श्रोताको मन जितेका छन्। विशेष गरी लाइभ दोहोरी क्षेत्रबाट नै उनीहरू दर्शक श्रोतामाझ परिचित बनेका हुन्। यदि युट्युब मिडिया हुँदैनथ्यो र यसरी लाइभ दोहोरीको ट्रेन्ड चल्दैनथ्यो भने सायद आज हामीले माथि चर्चा गरेका गायकहरूमध्ये कमै गायक मात्र हामीहरूमाझ परिचित हुन्थ्यो होला। युट्युब मिडियाको आगमनसँगै पछिल्लो समय फस्टाएको लाइभ दोहोरीकै कारण आज उनीहरू यो स्थानसम्म आइपुगेका छन्। सधैँभरि यसरी नै दर्शक श्रोताहरूको मन जितिरहनु भन्दै उहाँहरूलाई शुभकामना व्यक्त गर्दै आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। हस्त नमस्कार, धन्यवाद।